नमस्कार कार्यक्रम अलधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शबिन्द दर्शकविन्द अहिले निर्वाचनको माहौल छप्पक्कै छोपेको छ दर्शबिन्द यद्यपि राजनीतिमा पनि माहौल धेरै तातेको छ सरकारले प्रधान न्यायाधीशमाथि अविश्वासको प्रस्ताव पेस गरेको छ र भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ गृहमन्त्रीले राजीनामा दिएका छन् र फेरि फर्किएका छन् हो आजको विषय यिनै र अहिले निर्वाचनमा धेरै पार्टीहरूको पनि तालमेल भएको छ आजको विषय यही यसका लागि आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अझै स्वागत छ कार्यक्रममा हस् धेरै धेरै धन्यवाद है। अब गृहमन्त्री निधि फर्किँदै हुनुहुन्छ अब तपाईँ पनि फर्किने हो सरकारमा अब उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ छ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बन्धित छौँ उहाँले किन राजीनामा दिनुभयो किन फर्किनुभयो त्यो उहाँको आफ्नो छनौटको विषय हो जहांसम राष्ट्रीय प्रजातंत्र पार्टी को हमी संगत रूप में निर्णय मसंग को विवाद भाई वहां को आपको दाबी तो वहाँ को असंतुष्टि को तो मसंग संबंधित कुछ हो जहांसम राष्ट्रीय प्रजातंत्र पार्टी को सवाल छ छष्ट्रीय प्रजातंत्र पार्टी संस्थागत रूप में निर्णय बड़ो सोच विचार का साथ हमी सरकार अलग भैया र सरकारलाई दिएको समर्थन पनि हामीले फिर्ता लिएका छौँ अब तपाईँहरूको संविधान संशोधनमा चाहिँ के भूमिका रहन्छ अब संविधान संशोधनको लागि अहिले जुन विधेयक प्रस्तुत भएको छ यो हाम्रो पनि समर्थनमा दर्ता गराइएको हो त्यस कारणले गर्दाखेरि संशो संविधान संशोधन विधेयक संसदमा प्रस्तुत भयो भने त्यो संशोधन प्रस्तावको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहन्छ अनि तपाईँहरूको दसजना चाहिँ कता हरायो कहीँ हराउनु भएको छैन सम्पर्कमा हुनुहुन्छ बिल्कुल सम्पर्कमा हुनुहुन्छ उहाँहरू पार्टीमा हुनुहुन्छ अब पत्र पत्र पत्रिकाहरूमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र अनि लोहनी डक्टर लोहनी र केपी ओलीको सम्बन्धको कारण दसजना हरायो भन्ने आएको छ नि त्यस्तो केही हो खै त्यसबारेमा मलाई जानकारी छैन छ यहाँ तपाईँहरूसँग सम्बन्धमा हुनुहुन्छ कारवाही गर्ने भन्नुभएको थियो नि अब वास्तवमा के भने उक्त गत वैशाख सत्र गतेको संविधान सभाको बैठकमा अनिवार्य रूपले उपस्थित हुन uh, सम्पूर्ण uh, सांसदहरूलाई हुइप जारी गरिएको थियो अब uh, केही सांसदहरू उक्त बैठकमा अनुपस्थित रहेको भन्ने मैले जानकारी पाएको छु हाम्रो uh, पार्टीको प्रमुख सचेतकले केही सांसदहरू बैठकमा अनुपस्थित भएको जा हुनाले आवश्यक कारवाहीको निमित्त पार्टीलाई जानकारी गराउनु भएको छ र पार्टीले केही सांसदहरूलाई किन अनुपस्थित हुनुभयो किन हुइपको उल्लङ्घन गर्नुभयो तपाईँहरू स्पष्टीकरण स्पष्टीकरण सोधिएको छ अनि भनिन्छ नि अहिले अब तपाईँहरूको पार्टीले राजतन्त्रलाई हटाउने निर्णय गरेको छ भन्ने पनि सुनिन्छ नि हो त्यस्तो केही हिन्दू राष्ट्रहरूलाई होइन मलाई लाग्छ यो प्रश्न किन बार बार आउँछ म आफै बुझ्न सकिराखेका छैन जुन पार्टी र जुन पार्टीको नेताले हिजो अत्यन्तै प्रतिकूल अवस्थामा जुन मान्यतालाई बोकेर हिँड्यो अहिले त्यही मान्यताको कारणले गर्दा पार्टी पनि ठुलो भएको छ पार्टीप्रति जनताको आकर्षण पनि बढेर गएको छ अहिले सहज अवस्था छ त्यो अवस्थामा सिद्धान्त विचारलाई परित्याग गर्ने भन्ने र कसैले सोध्छ भने त्यो उसको दिवालियापन वा त्यसको एउटा बिल्कुल त्यो चाहिँ नि केटाकेटीपन जस्तो मलाई लाग्छ ए अनि पूर्व राजासँग तपाईँहरूको उद्धस चलिया चा। छ सम्बन्ध छ अझै पनि होइन हेर्नुहोस् अब पूर्व राजा भन्नुहोस् वा राजा भन्नुहोस् राजासँगको सम्बन्ध तपाईँ हाम्रो चाहिँ नि जनता जनता बिचको सम्बन्ध जस्तो त हुँदैन नि स्वाभाविक रूपले केही सीमाहरू छन् त्यसका केही सीमाहरू छन् केही मर्यादाहरू छन् त्यो सीमा र मर्यादाभित्र रहेर हाम्रो सम्बन्ध रहन्छ अलिकति सहयोग गरेनन् पूर्व राजाले तपाईँले एक्सपेक्ट गरेको जतिको सहयोग भएन भन्ने कुरा पनि जनमानसमा आएको छ नि त्यस्तो केही हो मेरो कुनै गुनासो छैन चाहिँ म आफै पार्टीको नेतृत्व गरेर अगाडि बढिरहेको छु अब जो जसले सहयोग गर्न चाहन्छन् उहाँहरूलाई मैले धन्यवाद दिने हो अब जसले सहयोग गर्न चाहँदैनन् उहाँहरूलाई पनि मैले कुनै आक्रोश अथवा असन्तुष्टि व्यक्त गर्ने त प्रश्न आउँदैन नि अब हुन त प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको छ जेठको पहिलो साता नयाँ सरकार गठन हुँदैछ त्यसमा तपाईँहरूको सामेल हुने सम्भावना देखिन्छ अब त्यसबारेमा हामीसँग अहिले कुनै कुराको नै भएको छैन अब त्यो कस्तो किसिमको सरकार बन्छ त्यो सरकारका हामीहरूप्रतिको दृष्टिकोण के हुन्छ यी धेरै कुराहरूमा भर पर्दछ हामी स्वाभाविक रूपले एउटा जिम्मेवार राजनैतिक दल भएको हुँदा मुलुकको समग्र परिस्थितिलाई दृष्टिगत गरेर जिम्मेवारीपूर्वकै आफ्नो निर्णय गर्छौँ यद्यपि सरकारबाट राप्रपाति बाहिर रहन चाहँदैन भन्ने सुनिन्छ नि जनमानसमा त्यही छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी यदि सरकार सत्ता केन्द्रित भएर राजनीति गर्ने हो भनेदेखि त हामी यो बाटोबाट हिँड्दै हिँड्दैनथ्यौँ नि हिजो जति बेला हामीले यो एजेन्डा बोकेर हिँड्यौँ संसदको कुरा त परै जाओस् मन्त्री प्रधानमन्त्रीको कुरा त परै जाओस् वडा अध्यक्ष पनि जित्छौँ कि जित्दैनौँ भन्ने स्थितिमा स्थितिमा हामीले सङ्घर्षमा हिँडेको हो र त्यो मान्यताप्रति हामी अहिले पनि त्यतिकै प्रतिबद्ध छौँ त्यस हाम्रो निमित्त सत्ता वा सुविधा प्राथमिकता होइन यो स्थितिमा चाहिँ सरकार छोड्नु पर्ने कारण चाहिँ के हो त अब केही अरू पनि असन्तुष्टिका कारणहरू थिए तर ती कारणहरूका बावजुद हामी सरकारमै थियौँ र कहिलेकाहीँ अब कोसन पार्टनरको बिचमा सामान्य मतभेदहरू रहन्छ त्यसलाई हामीले त्यति ठुलो इस्यु बनाएका थिएनौँ तर पछिल्लो पटक नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले संयुक्त रूपमा प्रधान न्यायाधीश सुशीला कार्केका विरुद्धमा महाभियोग प्रस्ताव जुन महाभियोग प्रस्ताव प्रस्तुत गर्नुभयो एक त्यो महाभियोग प्रस्तावको आवश्यकता थिएन त्यो अत्यन्तै बदनियतपूर्ण ढङ्गबाट एउटा निज स्वार्थको लागि अगाडि बढाइएको प्रस्ताव थियो त्यसैले त्यसमा हाम्रो सैद्धान्तिक रूपमा गम्भीर मतभेद रह्यो र दोस्रो त्यति ठुलो महत्त्वपूर्ण प्रस्ताव प्रस्तुत गर्दाखेरि तपाईँहरूलाई भनिएन मेरो त एउटा कोलिसन पार्टनरलाई एउटा जिम्मेवार साझेदारलाई सामान्य जानकारी पनि नगराइकन जुन उहाँहरूले प्रस्तावलाई अगाडि बढ्नु हो त्यसले गर्दाखेरि प्रधानमन्त्री र नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँगको हाम्रो विश्वासमा खाडल पर्न गयो एउटा यो ट्रस्टको डेफिसिट भनेर जुन भनिन्छ त्यो अविश्वासको वातावरण बनिसकेपछि हामीले सरकारमा रहिरहनु नैतिक दृष्टिकोणबाट उपयुक्त ठानेनौँ र हामी बाहिर रह्यौँ यद्यपि म के जोड दिन चाहन्छु भने सरकारबाट बाहिर रहेको भए तापनि हामी मुलुकमा अस्थिरता र अराजकतालाई बढाउने काममा कतै पनि सघाउ पुर्याउँदैनौँ अब तपाईँहरूको संविधान संशोधनमा चाहिँ भूमिका के रहन्छ संविधान संशोधनमा हामी अहिले जुन विधेयक प्रस्तुत भएको छ त्यसमा जुन केही परिमार्जनहरू गरिएको छ र जसमा हाम्रो प्रतिबद्धता छ समर्थन गर्ने हाम्रो आफ्नो प्रतिबद्धता अनुसार आएको परिमार्जनलाई हामी समर्थन समर्थन गर्नुहुन्छ हजुर अब अहिलेको निर्वाचनको कोर्लेसनको हिसाबले त त्यो कुरा त देखाएन तपाईँहरूको र एमालेको होइन अहिले जुन किसिमको कोर्लेसन देखिएको छ खास गरिकन काठमाडौँमा ललितपुरमा अब यो यो स्थानीय चुनावमा तालमेलको प्रश्न छ यो कुनै सैद्धान्तिक तालमेल होइन सैद्धान्तिक तालमेल यो स्थानीय विकासलाई केन्द्रबिन्दुमा राखेर चुनाव जित्ने प्रयोजनको निमित्त गरिएको तालमेल हो अब हामी मात्र किन काङ्ग्रेस र एमालेको बिचमा पनि तालमेल भएको छ एमाले र माओवादीका बिचमा पनि तालमेल भएको छ काङ्ग्रेस र माओवादीका बिचमा पनि भएको छ राप्रपा र काङ्ग्रेसको बिचमा पनि भएको छ त्यस गर्दाखेरि यो नितान्त चुनाव जित्ने प्रयोजनका निमित्त र स्थानीय मुद्दामा र स्थानीय विकासमा एकमत भएर जाने कुरा मात्र हो के एक्सपेक्ट गर्नुभएको छ यो स्थानीय तहको निर्वाचनमा कस्तो पोजिसन उत्साहपूर्ण चाहिँ परिणामको हामीले अपेक्षा गरेका छौँ राम्रो परिणाम आउँछ भन्ने म आशावादी छु किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा एउटा फरक विचार र अलग पहिचानका साथ विकल्पको रूपमा देखा परेको छ हेर्नुहोस् र विगतमा हामी चुनावमा जाँदाखेरि आम जनताको भनाइ के रहन्थ्यो भने तपाईँहरूको एजेन्डा ठिक छ तर तपाईँहरू फुटेको हुनाले हामीले भोट दिन गाह्रो पर्छ जित्न गाह्रो पर्छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बिचमा एकीकरण भइसकेपछि एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा राप्रपा देखिएको छ र जनताले एउटा विकल्प प्राप्त गरेका छन् खास गरी काङ्ग्रेस एमाले माओवादीबाट वाक्क दिक्क भएका जनताले भोट हाल्ने भरोसा गर्न सक्ने एउटा पार्टी प्राप्त गरेका छन् हामीले धरालतेले यथार्थ अनुसार स्थानीय विकासको मुद्दालाई बढी जोड दिएर घोषणापत्र बनाएको कुरा कार्यान्वयनको कुरा हो कसैले पनि कार्यान्वयन नगरिसकेको अवस्था छ विगतदेखि नै हेर्ने हो भने होइन हामीले जुन घोषणापत्र प्रस्तुत गरेका छौँ त्यो कार्यान्वयन गर्न सक्ने खालको छ र हामीले त चाहिँ प्रष्ट रूपमा के भनेको छौँ भने राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा हामी यो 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 काम गर्छौँ भनेर बुदागत रूपमा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ त्यहाँ कुनै भाषणबाजी त्यहाँ कुनै व्याख्या विश्लेषण छैन स्पेसिफिक कुराहरू हामीले गरेका छौँ पहिलो चरणको निर्वाचन त अब हुने नै जस्तो देखियो होइन अब यो सँगसँगै अघि पनि तपाईँले भन्नुभयो कि मधेसवाली दलहरूलाई उनीहरूको मागहरूलाई सम्बोधन गर्ने कुरामा आयो त्यो त्यो भनेको संविधान संशोधन अब संविधान संशोधन पारित हुने सम्भावना देखिन्छ अस्ति तपाईँहरूकै दसजना कारणले चाहिँ नि अनि हाम्रो कारणले होइन हेर्नुहोस् वास्तवमा त त्यही नै बाहिर मान्छेले भन्दाखेरि दोस्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दोष लगाए पनि त्यो कारण होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको सैँतिसैजना ले हस्ताक्षर गरेर अथवा समर्थन गरे पनि तर पनि प्रेजेन्स त भएन दस जान सक्ने स्थिति रहेन त्यो बेला स्विच अफ गरेरै बसे भन्थे होइन केही सदस्यहरू रह अनुपस्थित रहेको त मैले कुरा गरेँ नि अब उहाँहरूलाई हामी स्पष्टीकरण मागेका छौँ के कारणले अनुपस्थित हुनुभयो सोल्टीतिर रह बसेको थिएर भन्ने सुनिन्छ त्यो मलाई थाहा छैन हेर्नुहोस् त्यो मलाई बारे जानकारी छैन खै अब यो स्थितिमा के हुन्छ त तपाईँहरूकै कारणले नै भइसक्यो त पुगिसकेका थियो त्यो होइन हाम्रो कारणले होइन मैले अघि पनि भने कि राजप्रपाको सैँतिसैजनाले मतदान गरे तापनि दुई तिहाई बहुमत नपुग्ने अवस्था थियो र पहिले पनि प्रधानमन्त्रीसँग र शेरबहादीसँग हामीहरूको सल्लाह भइराखेको थियो कि दुई तिहाई बहुमत नपुग्ने स्थितिमा यसलाई निर्णयार्थ लैजानु हुँदैन किनभने यो विषयलाई पास र फेल गरेर को निमित्त निर्णयमा जाँदाखेरि कथम कथा यो चाहिँ पारित भएन भने यसले गलत सन्देश जान्छ जा। त्यस केही समय राखेर रा भए पनि यसलाई अगाडि बढाउनु पर्छ भन्ने पहिले नै सहमति थियो र अन्तिम अवस्थामा प्रधानमन्त्रीले देख्नुभयो कि दुई तिहाई बहुमत पुग्न सक्ने स्थिति रहेन त्यो अवस्थामा मधेसी मोर्चासँगैकै परामर्शमा यसलाई पछाडि सारिएको हो तपाईँहरू चाहिँ यो दुई तिहाई नपुग्ने खेल चाहिँ किन लाग्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्वसम्मत रूपमा हाम्रो सैँतिसजनाले यो संविधान संशोधनको पक्षमा भोट हाल्छौँ भनेर हामीले भनेका छौँ र हामी हाल्छौँ भने हाल्नुहुन्छ हाल हाल्छौँ त्यो त सङ्ख्या पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ हेर्नुहोस् राप्रपाले भोट हालेर मात्र पुग्ने स्थिति छैन संख्या नपुगेसम्म द्वितीय तिहाई नभएसम्म त दोस्रो चरणको निर्वाचनै नहुने स्थिति छ भनिन्छ भन्छन् त्यस्तो मलाई लाग्दैन हेर्नुहोस् अहिले पहिलो चरणमा पनि त्यो कुरा गरियो मधेसवादी दलहरूले पनि त्यही भन्छन् मलाई त्यस्तो लाग्दैन हेर्नुहोस् मधेसवादी दलहरूले पनि अहिले मुलुकको वर्तमान परिस्थितिलाई बुझ्नु भएको छ अब सरकारले वा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको इमान्दारी प्रयासका बारेमा बुझ्नु पनि भएको छ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ अब केही गरी यो निर्णय त प्रस्तुत भएन भने पनि वा यो पराजित भयो भने पनि अब, अब मधेस केन्द्रित राजनैतिक दलहरू यो निर्वाचनमा हामी भाग लिँदैनौँ यदि संविधान संशोधन पारित भएन भने अब उहाँहरूमध्येकै एउटा घटक सङ्घीय समाजवादी फोरमले चुनावमा भाग लिइसकेको छ र अरू पनि चुनावको तयारीमा हुनुहुन्छ हुनुहुन्छ भन्दाखेरि दोस्रो चरणको निर्वाचन हुन्छ उसले निश्चित रूपले हुन्छ चुनाव हुनु पनि पर्छ चुनाव छ अनि अब यो बिचमा त सरकार त फेरिन्छ होइन यसले केही असर गर्छ दोस्रो चरणको निर्वाचन अगाडि गर्न सक्छ वास्तवमा त्यस कारणले गर्दाखेरि यो दुई चरणको चुनावको बिचमा सरकार परिवर्तन त्यति राम्रो कुरा चाहिँ होइन हेर्नु होइन तर अब मैले सुन्दछु काङ्ग्रेस र माओवादीका बिचमा पहिले नै सहमति भइसकेको छ भने अब त्यो कुन रूपमा प्रस्तुत हुन्छ त्यो बेलामा मात्र मैले प्रतिक्रिया व्यक्त गर्न सक्छु अनि यो अगाडि बिचमा अब बजेट पनि आउने कुरा छ होइन यसले केही गर्छ केही अब जेठ पन्ध्र गते बजेट प्रस्तुत गर्नुपर्ने बाध्यता छ तर निर्वाचन आयोगले प्रष्ट रूपमा निर्वाचनको पूर्व सन्ध्यामा या दुई चरणको चुनावको बिचमा बजेट ल्याउन पाइँदैन भनेर प्रष्ट रूपमा भनिसके पछाडि अब विकल्प दुइटै छ या त जेठ जेठस गते हुने चुनावलाई जेठ पन्ध्रभन्दा अगाडि सार्नु पर्यो यहाँ सबैले सहमति गरेर जेठ पन्ध्र गते गरिने बजेट सम्बन्धी संवैधानिक व्यवस्थालाई पछाडि सारेर असारको पहिलो अप्ठ्यारो भन्दाखेरि त यहाँ पनि एउटा विवाद देखियो होइन अब संविधानको प्रारम्भ प्रारम्भ ठुलो हो अथवा कार्यान्वयन ठुला होला हो अथवा चाहिँ नि निर्वाचन आयो संविधानले भनेको कुरालाई मान्ने अथवा निर्वाचन आयोगले भने। भनेको कुरा मान्ने अब संविधानले भनेकै कुरा मान्नुपर्छ र निर्वाचन आयोगले पनि संविधान अनुसारै संविधान सम्मत बनाउनको निमित्त निर्वाचन आयोगले आग्रह गरेको हो अब संसदीय चुनाव र प्रदेशको निर्वाचन पनि हामीसँग छोटो समय छ माघ सातसम्म मात्रै हो त्यसको स्थिति के देख्नुहुन्छ तपाईँ अध्यक्ष अब माघ सात गते होइन वास्तवमा माघ सात गते त संवैधानिक रूपमा उल्लेख गरिएको कुरा मात्र हो नेपालको मौसमी र भौगोलिक कारणले असोज कात्तिकमै यो चुनाव गरिसक्नुपर्ने हुन्छ अब पाँच छ महिना मात्र बाँकी छ र यो चुनाव पनि सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ त्यो सम्भव छ त्यो देख्नुहुन्छ सम्भव छ बिल्कुल छ जसरी अहिले चुनाव भएको छ त्यसै गरी हुन्छ नि त्यही नै हो हजुर अनि तपाईँहरूमा सरकारमा चाहिँ जाने के छ अब साँच्ची नै जेठको भनौँ न अब शेरबहादुर देवको गभर्मेन्टमा अहिले हाम्रो सम्पूर्ण ध्यान चुनावमा केन्द्रित रहेको छ सुरेशजी त्यस कारणले गर्दाखेरि अब यो चुनावमा सरकारको बारेमा अहिले हामीले स्थानीय निकायको निर्वाचन अगाडि स्थानीय विकास मन्त्री हुँदाहुँदै उप प्रधानमन्त्री हुँदा हुँदै यस्तो स्थितिमा छोड्नुको रहस्य चाहिँ के हो त्यो मैले अघि नै भनिहालेँ सबभन्दा मुख्य कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त आफ्नो सिद्धान्त आफ्नो आदर्श महत्त्वपूर्ण कुरा हो यद्यपि कतिपय व्यक्तिलाई हाम्रो पार्टीको बारेमा मेरै बारेमा पनि अनेक किसिमको भ्रमहरू छ ज्यादै सत्ता केन्द्रित ढङ्गबाट राप्रपा र कमल थापाले काम गर्छ भन्ने छ वास्तवमा त्यो यथार्थ होइन म बारम्बार तपाईँलाई भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा केवल वैचारिक रूपमा मात्रै अलग पैचान सुस्पष्ट विचार बोकेको पार्टी होइन हाम्रो आफ्नो कार्यशैली हाम्रो आफ्नो चरित्रको आधारमा पनि म एउटा फरक पार्टी बनाउन खोजिराखेका छु यद्यपि त्यो सजिलो छैन कतिपय समय भन्नुभयो नि क्याबिनेटमा हामीलाई सोध्नसम्म सोधिए सोधिएन त यो स्थिति पटक पटक भएको हो कि यो प्रधान न्यायाधीशको केसमा मात्रै भएको होइन अरू सामान्य कुराहरूमा पनि कहिले कहीँ नभएका होइनन् जस्तो योभन्दा अगाडि संविधान संशोधन विधेयक जुन प्रस्तुत गरियो त्यो बेलामा पनि राप्रपासँग चाहिँ परामर्श गरिएको थिएन र हामीले त्यो बेलामा प्रष्ट रूपमा भन्यौँ कि यो विधेयकलाई हामी समर्थन गर्न सक्थेनौँ त्यसपछि त्यो विधेयक अगाडि बढ्न सकेन र म एउटा कुरा तपाईँलाई आज के पनि खुलासा गर्न चाहन्छु भने जब सप्तरीको घटना भयो सप्तरीमा जुन एउटा दुर्भाग्यपूर्ण घटना भयो त्यस पछाडि प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीले मलाई के आग्रह गर्नुभयो भने अब सरकारको स्थिरतामाथि पनि प्रश्न चिन्ह उठेको छ चुनावको सुनिश्चिततामाथि पनि प्रश्न चुन्न उठेको छ त्यस कारणले गर्दाखेरि तपाईँ सरकारमा सहभागी भइदिनु पर्यो भनेर भन्नुभयो बन्न, र मैले त्यही शर्तमा चुनावको सुनिश्चितताको शर्तमा चु... सहभागी भएँ र त्यसपछि मैले आफैले पनि मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँग विचार आदान प्रदान गरेँ परामर्श गरेँ प्रधानमन्त्री र शेर्वाजीसँग पनि कुराकानी गरिसकेपछि एउटा मध्यमार्गी विकल्प वास्तवमा त्यो हामीले नै प्रस्ताव गरेका हौँ सीमाङ्कनको विषय त्यो अत्यन्तै विवादास्पद छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भोट हाल्न सक्दैन अन्य विषयमा केही परिमार्जन गरियो भने सहमति कायम गरेर अगाडि बढ्न सकिन्छ भनेर यो पाँच सूत्रीय फर्मुला ला अगाडि बढाउने क्रममा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसैको आधारमा अहिले यो समझदारी पनि भयो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अब यो चुनाव सुनिश्चित गर्ने क्रम र मधेस केन्द्रित राजनैतिक दलहरूलाई पनि चुनावमा सहभागी तुल्याउने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र हामीलाई यसले खुसी पनि लागेको छ मलाई सम्झना आयो अध्यक्ष थापा अब तपाईँ ओलीको सरकारमा पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन तपाईँले सुन्नमा आएको थियो त्यति बेला कि दिल्लीमा चार चारबुद्ध प्रस्ताव लिएर जानुभएको थियो होइन त्यसको केही निरन्तरता के, के? यही हो कि के अनि वास्तवमा के भन्दै हेर्नुहोस् अब यो नेपालका सञ्चार माध्यमहरूले फैलाएको भ्रम र देशभित्रका केही राजनैतिक दलका नेताहरूको हीनता र आत्मसमर्पणवादी मानसिकताको कारणले गर्दा त्यो हल्ला फैलाएको हो मैले भारतमा गएर नेपालको आन्तरिक मामिलाका बारेमा कहिले पनि छलफल गरेको छैन र म त्यो त्यो किसिमको मान्यताको विपक्षमा रहेको व्यक्ति हुँदैन त्यति बेला चर्चा निकै चर्चा व्यापक कि हो किनभने भ्रम फैलाइयो वास्तविकता के हो भनेदेखि जब यहाँ तत्कालीन सत्तारूढ दलहरू नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र आन्दोलनरत मधेसी मोर्चाको बिचमा करिब करिब एउटा चाहिँ सहमति भएको थियो मधेसी मोर्चा आउनुभन्दा अगाडि प्रमुख प्रतिपक्ष र सत्तारूढ दलहरूको बिचमा एउटा रोडम्याप जस्तो चार बुधे एक प्रकारको सहमति समझदारी भएको थियो त्यही बेलामा म भारत भ्रमणमा गएको थिएँ र भारत भ्रमणमा जाँदाखेरि मेरा समकक्षी सुषमा स्वराजसँग भेट भयो उहाँले स्वाभाविक रूपले नेपालका बारेमा जिज्ञासा राख्नुभयो र मैले उहाँलाई जानकारी गराएँ कि हामी यसरी समस्याको समाधान गर्दैछौँ उहाँले खुसी व्यक्त गर्नुभयो र त्यही कुरो हामीले यहाँ आन्दोलनरत मधेसी मोर्चासँग राखेका हौँ यो कुनै भारतमा गएर भारत, भारत सरकारसँग सल्लाह गरेर आएको विषय नै थिएन यहाँका राजनीतिक दलहरूले एउटा तयार गरेको प्रस्ताव नै हामीले मधेसी मोर्चासँग अगाडि प्रस्तुत गरेका हौँ र भारत भ्रमणको क्रममा उहाँहरूलाई जानकारी गराएका हौँ गा। यो स्वाभाविक एउटा प्रचलन पनि हो तपाईँको त भारतसँग पनि राम्रो सम्बन्ध छ थियो भनिन्छ नि त्यति बेला केपी ओलीजीको गभर्मेन्टमा जुन बेला हुनुहुन्थ्यो अघिको कुरा नि प्रस्तावका कुराहरू आएछ केपी ओलीजीकै प्रस्ताव लिएर जानुभएको थियो भन्ने पनि कुरा आएछ अब यो यसको तारतम्य कहाँ पुग्छ यो अब हेर्नु जहाँसम्म सम्बन्धको संब, कुरा छ म नेपाल र भारत नेपाल र चिनका बिचमा असल सम्बन्ध हुनुपर्दछ भन्ने मान्यता राख्दछु भारतको विरोध गरेर नेपालको राष्ट्रियता बलियो हुने होइन वा चिनको विरोध गरेर रा, नेपालको राष्ट्रियता बलियो हुने होइन हामीले आफ्नो राष्ट्रिय हित र रा स्वार्थको संरक्षण र सम्वर्धनका निमित्त परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्दछ र मलाई के आत्मविश्वास छ भने हेर्नुहोस् एउटा स्वाभिमानी र रा राष्ट्रियताप्रति प्रतिबद्ध रहेको नेताले भारतसँग आत्मसमर्पण नगरिकन लम्पसार नपरिकन पनि आफ्नो स्वार्थलाई स्थापित गर्न सक्छ त्यसै गरी चिनसँग पनि गर्न सक्छ भन्ने कुरामा विश्वास गर्दछु र यो कुरा हामीले प्रमाणित गरेका छौँ जस्तो तत्कालीन केपी ओली केपी ओलीको नेतृत्वमा सरकारमा रहेको बेलाको सानो उदाहरण तपाईँलाई जानकारी गराउन चाहन्छु कि त्यो बेलामा हामी सरकारमा जाँदा देशमा नाका नाकाबन्दी थियो जनताले धेरै ठुलो कष्ट चाहिँ बेहोरी राखेका थिए तर नेपालको राष्ट्रिय स्वार्थ र स्वाभिमानमा एक इन्च पनि आघात नपुर्याइकन कुटनैतिक वार्ता कुटनैतिक प्राय प्रयासबाट हामीसँग नाकाबन्दी अन्त गर्न सफल भयो ठिक छ अब अध्यक्ष थापा मैले एकदम अन्तमा सोधेँ तपाईँलाई जस्तो यो संविधान संशोधनको प्रस्तावमा केपी ओलीजीलाई ल्याउन सक्ने स्थिति केही छ एमाले पनि संशोधनमा बारम्बार कुरा गरेको छु मैले केपिजीलाई केही दिन अगाडि मात्र पनि भनेको छु यद्यपि हामीहरूको बिचमा मतभेद छ तर हेर्नुहोस् अब वास्तवमा यो अहिले जुन संशोधन प्रस्ताव प्रस्तुत भएको छ यो हाम्रो एजेन्डा पनि होइन राप्रपाको कुरा गर्नुहुन्छ भनेदेखि त संविधान निर्माणमा हामीले फरक मत राखेका छौँ तत्कालीन राप्रपा नेपालले त विपक्षमा भोट हालेका छ हाम्रो कतिपय कुरा चित्त बुझेको छैन अहिले पनि चित्त बुझेको छैन र यो अहिले गरिएको संशोधन विधेयकको प्रस्ताव पनि हाम्रो आवश्यकता वा हाम्रो एजेन्डाले होइन तर आन्दोलनरत मधेस केन्द्रित राजनीतिक दलहरू जो संविधान निर्माणको बेलादेखि असन्तुष्ट भएर आन्दोलनमा थिए उनीहरूलाई राष्ट्रिय राजनीतिको मूल प्रभावमा ल्याउनु आवश्यक छ अन्यथा मधेसमा रहेका अतिवादी शक्तिहरूले फाइदा उठाउन सक्छन् यो वास्तविकतालाई दृष्टिगत गरेर हामीले मधेस केन्द्रित राजनैतिक दलहरूलाई चित्त बुझाउनको निमित्त केही प्रस्ताव गरेका हौँ र मैले केपी ओलीजीलाई पनि के आग्रह गरिरहेको छु भने यो निश्चय पनि यो हाम्रो एजेन्डा होइन तर यदि यो एजेन्डाले यो प्रस्तावले मुलुकको राष्ट्रिय अहित गर्दैन भने तपाईँको पार्टीलाई त अलिकति अहित गरिरहेको छ नि होइन पटक गरेका छन् हेर्नुहोस् अब केही व्यक्ति जनमानसमा त त्यही छ नि होइन यो यो भ्रम पारिएको छ म अहिले पनि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत ने। आम नेपाली जनतालाई बताउन चाहन्छु कि अहिले जुन किसिमको संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ अथवा विधेयकमा परिमार्जन गरिएको छ यस यसले मुलुकको राष्ट्रिय अहित गर्दैन यसले मधेस केन्द्रित राजनीतिक दलहरूलाई मूल प्रभावमा लिएर आउँछ र अतिवादी शक्तिहरूलाई कमजोर त्यो राष्ट्रवादी त्यसमा एमआलए पनि सामेल गर्न सकिन्छ प्रयासमा हुनुहुन्छ प्रयासमा गर्दैछौँ र चाहिँ के भन्दा उहाँहरूको केही मतभेद होला तर मलाई लाग्छ के भनेदेखि हेर्नुहोस् मधेस केन्द्रित राजनैतिक दलहरूलाई घचेट्दै लगेर पहिला त म यो ठिक स्पष्ट पार्न चाहन्छु भने मधेस केन्द्रित राजनैतिक दलहरूलाई धकेलेर अतिवादी शक्तिको नगिज पुर्याउनु भन्दा उहाँहरूसँग वार्ता गरेर उहाँहरूलाई राष्ट्र मूल प्रमाण ल्याउनु त्यो राष्ट्रवादी सोच हुन्छ राष्ट्रिय राष्ट्रको हितमा हुन्छ यो वास्तविकतालाई दृष्टिगत गरेर मैले एमालेका नेताहरूलाई पनि भनेको छु कि यदि कुनै जस्तो सीमाङ्करमा हामीले साथ दिएनौँ नि किनभने त्यसले तराई र मधेसलाई पाहाडसँग जोड्ने कुरामा चाहिँ भन्दाखेरि अब ओलीजी सहमत हुन सक्नुहुन्छ यसमा अब यो त मैले कसरी भन्न सक्छु के छ त्यो त्यो म अहिले भन्न पनि सक्दिनँ उहाँहरूले यसमा बडो एउटा कठोर अडान लिइराख्नु भएको छ उहाँहरूका आफ्ना मान्यताहरू हुन्छन् म उहाँहरूको मान्यतालाई चुनौती दिन पनि चाहन्न त्यो स्वाभाविक रूपले एउटा त्यो आफ्नो विचार आफ्नो आफ्नो विचारको कुरा हो तर मैले जोड दिएको कुरा के मेरो पनि एजेन्डा होइन यो मैले चाहेर अघितिरबाट मेरो एजेन्डा त तपाईँको अलग छ तर यदि यो विषयलाई स्वीकार गर्दाखेरि मुलुकमा शान्ति र स्थायित्व हुन्छ सबै राजनैतिक शक्तिहरू एक ठाउँमा आउँछन् त्यो त राष्ट्रको हितमा हुन्छ नि हस् अध्यक्ष थापा आइदिनु भयो खुसी लाग्यो धन्यवाद धेरै धेरै धन्यवाद त दर्शविन्द उहाँ हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा अलग धारसँग कुरा गर्दै हस् त आजको अलग धारको अलगधारको समय यति नै आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार